टेलिभिजन। विनाशकारी आँधी नेता गाउँमा पुग्दा टाँको छोडेर रुन थालिन् गाउँलेहरू। फेटा गाउँपालिका दिन पुरैनियामा मंगलबार मध्याह राष्ट्रिय जनता पार्टी नेपाल राजापाका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो पुग्दा रेकमा खातुन डाँको छोडेर रुँदै थिइन्। मेरो बाबु खोइ। रेकमा जति जोडले छाती पिटेर रुन्थिन् उनको काखमा रहेकी दुई वर्षीय छोरी पनि उत्तिकै कडा स्वरमा चिच्याउँदै रुँदै गरेको दृश्य देखेर जो कसैको मन रुन्छ। आइतबारको विनाशकारी आँधीका कारण रेकमाले आफ्नो तीन वर्षीय छोरा फैयाज अन्सारीलाई गुमाएकी थिइन्। महतोले नरुन भन्दै अनेकन ढाडस दिँदासम्म उनी रुन रोकिन सकिनन्। रेकमा मात्र होइन पुरैनीमा रहेका अधिकांश मुस्लिम परिवारको आँसु थामिएको छैन। विनाशकारी आँधीका कारण पुरैनियामा मात्र 9 जनाले ज्यान गुमाएका छन्। करिब 300 स्थानीय अस्पतालको बेडमा छन्। आँधीले घरको छाना सखाप बनाएको छ। रुखका हाँगाहरू चुडिएर खण्डहरू बनेको छ। मङ्गलबार बिहानबाट फट्टफुट्ट तिरपाल पुग्न थालेका छन्। ओड्ने ओछ्याउनेको जुहो अझै हुन सकेको छैन। आँधीले बस्ती सखा पारेपछि सङ्घ संस्था र राजनीतिक दलका नेताहरू कतिपय राहत लिएर पुगेका छन् भने कतिपय रमिता हेर्न मात्र। मङ्गलबार मध्याह प्रदेश नम्बर 2 का सभामुख सरोज यादव पनि पुरैनिया पुगेका थिए। आँधीको पीडाले फेटाको भलुई भार बलिया र पुरैनियाको आँसु अझै थामिएको छैन। दिनचर्या सामान्य हुन सकेको छैन। हे दैव, तैँले यस्तो के गरेको? कति निष्ठुरी दैव, घर मात्री ढलेन, नातिनी टुहुरी बनिन्। बाराको फेटा गाउँपालिका एक भलोईका राम सुरतदासको जिन्दगीमा यस्तो विपद अहिलेसम्म आएकै थिएन। फेरि कहिल्यै कसैलाई नआओस्। आइतबार साँझ 7 बजेर केही मिनटमा अचानक आँगनमा भुमरी पर्दै आएको आँधी बिहेरीले उनको वर्षौँदेखिको बास एक झप्कामा ढाल्यो। त्यति मात्रै हो र, 9 महिने नातिनीलाई टुहुरी बनाउँदै बुहारी रीना दास र जीवनसङ्गी मतीश्वर देवी दासलाई आफ्नै आँखा अगाडिबाट चुडेर लग्यो। सोमबार साँझ अबेर फेटा एकमा पुग्दा राम सुरत आफ्नी अबोध नातिनीलाई छातीमा टाँसेर पक्कानी रहेका थिए। ओठमुख सुकेका थिए। घर त लग्यो लग्यो, निष्ठुरी हुरीले मेरी नातिनीलाई टुरी बनाएर गयो। उमेरले करिब 60 टेकेका राम सुरतले पक्कानिँदै भने, अब म के गरौँ? राम सुरतको आँगनमा एक हुल छिमेकी भेला भएका थिए। तर उनले सोधेको अब म के गरौँ भन्ने प्रश्नको जवाब कसैसँग थिएन। चैत्र 17 गते साँझ करिब 5 मिनट आएको हावाहुरीका कारण फेटा गाउँपालिका एक स्थित भलुईका अधिकांश घरहरू ढलेका छन्। वर्षौँदेखिको बास ढलेपछि खुला आकाशमा रात बिताउन बाध्य स्थानीय सरकारले केही गर्ला कि भन्ने आशमा छन्। स्थानीय नरेश दास दुई छोरीलाई गुन्द्रीमा ओछ्यान लगाएर घोत्लिरहेका थिए। साथमा श्रीमती चिन्तित मुद्रामा थिइन्। छेउमा घरको छानो भुइँमा खसेको थियो। धन्न घर बाहिर भागेर बाँच्यौँ, नरेश दासले भने। परको बिजुलीको तार मेरो घरमा आएर खस्यो, धन्न करेन्टले भेटेन। सोमबार भग्नावशेष खोस्रिए, एउटा ग्यासको सिलिन्डर र केही थान थाल कचौरा निकाले, तर पकाएर खाने सामान थिएन। गाउँलेहरूले पकाएको मेसमा लाला बाला लिएर गए अनि भोक मेटेर फर्किए। उनले प्रश्न गर्दै भने, घर ढल्यो, अब हामी कहाँ बसौँ? बालबच्चा कहाँ राखौँ? फेटा एक भलुई गाउँमा आइतबार साँझको हुरीका कारण 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा एकै परिवारका सासु बुहारी मतीश्वर देवी दास र रीना दास तथा 62 वर्षीय हरिदास रहेका छन्। हावाहुरीका कारण भागदौडमा परेर तर्चन बढी घाइते भएका छन्। गाउँका सबै घर ढलेपछि बाँचेका पशु चौपाए पनि खुला आकाशमुनि छन्।
आधी आउँदा स्थानीय महेन्द्र दास घरभित्र थिए। अचानक केही कराएको जस्तो आवाज आयो। बाहिर निस्कँदा आधी तलबाट माथितिर घुम्दै आयो। महेन्द्र भन्छन्, एकैछिनमा हाम्रो सुन्दर बस्तीलाई खण्डहर बनाएर आकाशतिर बिलायो। आइतबारको आधीको बारेमा भलुईका स्थानीयहरू फरक फरक अनुभव सुनाउँछन्। स्थानीय जोधा दासले हात्ती कराए जस्तो आवाज सुनेको बताए। तर अचानक आएको आँधीले भलुई गाउँलाई कहिल्यै नभुल्ने पीडा दिएर गएको छ। भारा र पर्सामा आएको हावाहुरीले 27 जनाको मृत्यु भएको थियो भने 700 जनाभन्दा बढी घाइते भएका थिए। Thank you.
Thank you.